ल फाइनली गाइज हामी चाहिँ यहाँ मुगु जिल्लाको यता मुगुम काँडमारौँ गाउँपालिका साइला नजिकैको चाहिँ यहाँ पावर हाउसको चाहिँ यो टनेलमा भित्र के छ त ल भित्र होइन यसो जाउन त भनेर काम कस्तो भइरहेछ भनेर जान लागेको। यहाँ यसमा चाहिँ बाहिरबाट हावा चाहिँ भित्र पास गराएको छ, हावा आइरहेको छ चिसो। लगभग 200 मिटर चाहिँ 200 मिटरभन्दा लामो छ जस्तो लाग्छ मलाई यो मेरो अनुमानमा। पानीहरू यसरी खसिरहेको रहेछ है। बहुत भिजिसक्यो। अब यहाँ ताल रहेछ, कसरी जान्छ हौ। साउन्ड चाहिँ बबाल आउँदो रहेछ उताबाट डुङ डुङ। सुरु गरौँ अब। ल यहाँनिर यस्तो पनि रहेछ है, ब्लास्ट हान्ने बेला यहाँसम्म आएर यहाँ आएपछि ब्लास्ट गराउने होला। यहाँ यस्तो काम भइरहेको रहेछ। यहाँ के भइरहेको छ यहाँ चाहिँ